सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। यस्ता गवाई यस्ता वचन परमात्माले हामी सबैको लागि पस्केर दिनुभयो। यसैमा पनि हामी भाग्यमानी कि यस्तो यस्तो गवाई र वचन बोल्ने वक्तालाई परमात्माले के गर्नु भएको छ, चुनी चुनी ल्याउनु भएको छ। असाध्यै भाग्यमानी जस्तो लाग्छ हामी सबैलाई देख्दाखेरि। धन्यवाद गर्छु पिता, यीशु मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। समय भइरहेको छ वचनको, परमात्मा स्वयं हामी सबैको लागि वचन भएर उहाँका आत्माका शब्दहरू स्वयं बोलिरहनु भएको छ। हरेकको मुखलाई प्रयोग गर्नुभई आश्चर्य अनि उद्वेग लाग्दा कार्य गरेर सबको मुखबाट उहाँले घोषणा गर्ने योग्य पनि परमात्माले बनाइरहनु भएको छ। यस्ता सृष्टिको स्रोत परमात्मा पिताको लागि अझै पनि धन्यवाद गर्छु पिता। यीशु मसीहको नाउँमा हरेक समय हरदम हर घडी धन्यवाद भन्न मन लाग्छ परमात्मालाई, किनकि उहाँले धन्यवाद भन्ने योग्यको काम गरेको गरिरहनु भएको छ, गरिरहनु हुनेछ। धन्यवाद पिता भइरहेको छ, भइरहनेछ। यस्ता महान कार्य गर्नुहुने सृष्टिको स्रोत परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। होइन, बाटो सजिलो छैन भने, जति हिँडे पनि बाटो सही छैन भने, बाटो गलत छ भने, जति हिँडे पनि गन्तव्यमा पुगिँदैन। बाटो सही छ भने थोरै हिँड्दा पनि पुर्याउनुहुन्छ कसले त, परमात्मा पिताले। त्यसैले एकदमै परमात्माले भन्नुहुन्छ, पानीको गहिराईले के फरक पर्छ र जसलाई पौडाउन आउँछ, होइन, जसलाई पौडेर त्यो पानीबाट तैरिनलाई आउँछ, पानीबाट उत्रिनलाई आउँछ, होइन, टाढाको दूरीले के फरक पर्छ र जसलाई दगुर्न आउँछ, र आकाशको उचाइले के फरक पर्छ र जसलाई उड्न आउँछ, जीवनका हालतले के फरक पर्छ र जसलाई चङ्गाई गर्न आउँछ, जसलाई अन्य भाषा गर्न आउँछ, जसलाई परमात्मापट्टि मन दिन आउँछ, विश्वास गर्न आउँछ, उहाँपट्टि मन आउँछ, विश्वास आउँछ, त समस्या आएर के फरक पर्छ र जसले चङ्गाउनुहुन्छ ठिक भइहाल्छ, त केही आवश्यकता छ माग्नुहुन्छ परमात्माले पुरा गरिहाल्नुहुन्छ सही समयमा। गड्स टाइम इज बेस्ट टाइम भनिन्छ नि, होइन, परमेश्वरको समय नै बेस्ट समय। जसरी हाम्रो आमा हजुरले अघि गवाई बताउनु भयो, मेरो इच्छा थियो मेरो श्रीमानलाई जलाएको ठाउँमा, जो अमेरिका पुगेको उहाँलाई जलाएको ठाउँमा हेर्न मात्रै भए पनि इच्छा थियो, तर त्यो इच्छा पुरा कुनै धर्मले पनि गरेन, कुनै तपस्याले पनि गरेन, कुनै तन्त्र मन्त्रले पनि गरेन, कुनै शस्त्र अस्त्रले पनि गरेन। त उहाँको मनको इच्छा पुरा कसले गर्नुभयो त, सही समयमा सृष्टिको स्रोत परमात्माले गर्नुभयो। उहाँले परमात्मामा जाहेर गर्नुभयो, उहाँले बिर्सिनु भएको थियो होला, तर परमात्माले मेरो बच्चाको इच्छा यो छ भनेर उहाँले पुरा गरेरै छोड्नुभयो। त्यसैले हामीले सही इच्छा परमात्मामा लगाउँछौँ, सही मन परमात्मामा लगाउँछौँ, सही विश्वास परमात्मामा लगाउँछौँ, परमात्माले काम गरेरै छोड्नुहुन्छ। छोराहरूलाई पनि ठाउँमा पुर्याउनुभयो, होइन, त छोराको मन एकदमै टाढा भएको कठोर भएको हृदयलाई नम्र बनाएर आमा भन्ने योग्य बनाएर आज त्यही ठाउँमा पुर्याएर पनि ल्याउने योग्य गराउनुभयो कसले त, परमात्मा पिताले। त्यसैले मनका कुरा बुझ्नेवाला हाम्रो पिता परमेश्वर, हाम्रो बाबुले पनि अघि बताउनु भयो गवाई, उहाँको गवाई सुन्दाखेरि मलाई पनि कता कता मेरो आफ्नो पनि याद आयो, होइन, जन्मेको दिनबाटै जन्मेर जब चेतना आयो तब सत्यताको खोजी गर्ने मन परमात्माले हालिदिनु भयो। त्यो समयमा होइन बाबुले भन्नुभयो, त्यो गवाईलाई देख्दा मलाई असाध्यै उत्साहित लाग्यो कि परमात्मा पिता धन्यवाद, उमेरमै सबैलाई चुन्नुहोस् अनि सबैद्वारा महिमा गर्नुहोस्, सबद्वारा आशीर्वाद बर्साउनुहोस् परमात्मा। तपाईँले त्यो आशिष त्यो उन्नति दिइसक्नुभयो, होइन, त उहाँले गवाई बताउँदै गर्नुहुँदा 6 वर्षको उमेरबाट तीर्थ व्रत गरेर कहाँ गएर चाहिँ सत्यको ईश्वर पाउँछु भनेर खोजी गर्दै हिँड्ने मन मभित्र परमात्माले हालि
खोज्ने तर चिज वस्तुमा ईश्वर हुनुदो रहेनछ, ईश्वर त हामीमा बस्नुहुने रहेछ। हामीलाई यसै कारणले परमात्माले रच्नु भएको रहेछ। त्यसैले विभिन्न धर्ममा, विभिन्न ग्रन्थहरूमा, विभिन्न चिजहरूमा खोजी गर्यौँ, पाइएन। जुन दिन रोमी दशको नौ अङ्गीकार गर्यौँ त्यसै दिनबाट 20 वर्षको उमेरमा परमात्मालाई चिने जाने मैले, 20 वर्षको उमेरबाट 20 वर्षसम्म नपाएको कुरा एकै दिनमा परमात्माले दिनुभयो। अनि मैले अनुमान गरेँ, मैले अनुभव गरेँ, अनुमान नै अनुभव गरेँ कि साँचो र सत्यको ईश्वर, बालकपनबाटै बच्चा उमेरबाटै खोजेको ईश्वर त मैले बल्ल पाएँ भनेर। जति कठिनाई, जति बाधा, जति अवरोध, जति जीवनमा निन्दाहरू आए पनि ती निन्दा, ती कठिनाईले डुबाउन सकिन। ती निन्दा, ती कठिनाई, ती बाधा, ती अवरोधलाई डुबाउँदै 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 परमेश्वरले आज महिमा जगतभरि के गर्नु भएको छ, बढाइरहनु भएको छ। हामी सबैको गवाही हो, होइन? त्यसैले सर्वशक्तिमान परमात्मा आज हामीलाई भन्नुहुन्छ, अन्त्यमा तिमीहरू, होइन, हामी त्यो समयमा त चिजमा वस्तुमा खोजेका थियौँ, चिज वस्तु नाश भएर जाँदा हाम्रा विश्वास नाश भएको थियो, टुक्रिएको थियो। अब त पाउँछु के भन्यो, जसरी माछो माछो भ्यागुत्व भनेर हामीले खेली गरेका थियौँ नि, होइन? त्यसै गरी दुष्ट आत्माले हामीलाई के गर्थ्यो, माछो माछो भन्थ्यो, भ्यागुत्व देखाएर हामीलाई पछार्ने काम गर्थ्यो, निराश बनाउने काम गर्थ्यो। तर आज परमात्मालाई धन्यवाद, जति गुमाएका थियौँ त्यहाँभन्दा हजार गुणा गरेर फर्काएर वापस उन्नति, आशीर्वाद, चङ्गाई, उद्धार कसले दिनुभयो त आज? हाम्रा महान अनुकारी सृष्टिको स्रोत परमात्माले दिइरहनु भएको छ, कार्य प्रकट भइरहेको छ, सबै सही सही समयमा परमात्माले काम गर्नुभएको हुन्छ। त्यसैले कोही कामहरू ढिला भयो भनेर आत्तिनु हुँदैन, परमेश्वरले सही समयमा गर्नुहुन्छ। हामीले सोच लगाएर चिन्ता गरेर सबैको भयो मेरो भएन भन्नतिर लाग्नु हुँदैन, त्यता मेरो भएन भन्नतिर लाग्न भन्दा बरु अन्य भाषामा लागेर, विश्वासमा लागेर, वचनमा लाग्यो भने त्यताबाट जित्न सक्छौँ हामीले, होइन? त्यसैले परमात्मा भन्नुहुन्छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, होइन? हिजोको दिनमा हाम्रा आत्माहरू भड्किएका थिए, छिरोलिएका थिए, छरिएका थिए, बरालिएका थिए। जुन दिन ग्रहण गर्यौँ त्यो दिनबाट शक्तिको, तागतको र महिमाको आत्मा कसले प्रकट गर्नुभयो त? हाम्रा महान अनुकारी सृष्टिको स्रोत परमात्माले प्रकट गरेर देखाउनु भएको छ, होइन? हो रे अरे एकादेशको कहानी होइन, केही न केही त दिनुभएको छ नि त परमात्माले। हो, त्यसैलाई देखेर मन बढाइरहनुहोस्, भइसकेकोलाई हेरेर ढुक्क मन गर्नुहोस्। हुन बाँकी हेर्ने काम कसको त? परमेश्वरको। तपाईँ हाम्रो हेर्ने काम होइन, हाम्रो हेर्ने काम त के हो त, भइसकेको र भइरहेको कामलाई हेर्नुहोस्। हुन बाँकी सबै महिमा हेरेर आशीर्वाद र जति पनि समस्यालाई महिमामा बदल्नेवाला परमात्मा त हामी सबैको हृदयमा बास गर्नुभएको छ। समस्यालाई उहाँले यसै वचनबाट नाश गर्नुभएको छ। त्यसैले भन्नुभएको छ, सबैमा आत्माको एकता राख। हिजोको दिनमा यो आत्मामा एकता थिएन, ईश्वर परमात्मा एक त भन्नुहुन्थ्यो दुनियाँले, तर हाम्रो मन अनेक बनाइदिएको थियो, देखाइदिएको थियो पनि अनेक चिजमा। तर आज हामी भाग्यमानी छौँ, परमात्मा एक हुनुहुन्छ, हाम्रा गुरु पनि एक हुनुहुन्छ, हाम्रो मन पनि एक बनाएपछि अनेक काम कसले गर्नुभएको छ त? हाम्रो सृष्टिका स्रोत परमात्मा पिताले प्रकट गरेर देखाउनु भएको छ। त्यसैले भन्नुभएको छ, होइन, जसरी अघि बाबु हजुरले भन्नुभयो कि 5 वर्ष 5.5 वर्षसम्म मेरो मेहनत खेर गयो, परमात्मामा आए, 4 महिनामा मैले कहिल्यै नपाएको महिमा पाएँ भनेपछि हुने कोसँग रहेछ त? आखिरी खोजेको कुरा पाएपछि अब मन डुलाउनु पर्छ त, होइन? अब मनमा नचाहिँदा सोचहरू लिएर यसले कि उसले कि यता कि उता भन्नुपर्छ र? बरु त्यो भन्नुभन्दा मेरो लागि तपाईँ नै हुनुहुन्छ परमात्मा, जे गर्नुपर्छ हजुरले गर्नुहोस्, मर्न परे पनि तपाईँ भनेर मर्छु भन्ने मन गर्नुभयो भने मर्न दिनुहुन्न परमेश्वरले, जीवन भर्न दिनुहुन्छ, आशीर्वाद भर्नुहुन्छ, उन्नति भरिरहनु भएको छ। कसरी त? हाम्रा महान अनुकारी सृष्टिका स्रोत
परमपिता परमेश्वरले त्यसैले भन्नुभएको छ, आत्मामा एकता राख, एकले अर्कालाई सहानुभूति देखाऊ, समस्यामा छ भने उसलाई गिराउन नलाग, उसलाई सहानुभूति देखाऊ, मतलब उत्साहित गराऊ। परमात्मा हुनुहुन्छ, उहाँले ग्यारेन्टी काम गर्नुहुन्छ, फलानु फलानुको जीवनमा काम गर्ने ईश्वरले तपाईँ माने गर्नुहुन्छ। सबैलाई परमेश्वरले एउटै माया, एउटै प्रेम, एउटै छत्र छायामा राख्नु भएको छ। नडराउनुहोस्, परमेश्वर हुनुहुन्छ भनेर सहानुभूति दिनुहोस्, उत्साहित गराउनुहोस्। तपाईँलाई उत्साहित कसले गराउनु भएको छ त? हाम्रो पिता परमेश्वरले गर्नुभएको छ र भन्नुभएको छ, भातृ प्रेम गर, एक आपसमा सबैलाई प्रेम गर, होइन कसैको कसैले बदला लिएको छ भने त्यसलाई पनि बदला लिन्छु भन्ने मन नगर, भातृ प्रेम गर, दाजुभाइमा सबैमा मिलेर बस, सबैलाई प्रेम गर, छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर। यदि कसैले तिम्रो एउटा गालामा थप्पड लगाएको छ, चड्काएको छ भने अर्को गाला पनि थापिदेऊ, उसको लागि मन फिराउने काम र तिम्रो अगाडि झुकाउने काम मेरो हो बच्चा। तिमी आफैले बदला नल्याऊ, त्यो बदला लिने काम मलाई देऊ सन्तान। तिम्रो लागि भलाइको आत्मा मैले दिइरहेको छु, तिम्रो सधैँ भलो हुन्छ, तिम्रो कुभलो एक सेकेन्ड पनि हुने छैन सन्तान। तिम्रा सधैँभरि शिर उच्च हुनेछ, तिम्रो शिर झुक्न दिने छैन, तिम्रो मन कमजोर हुन दिने छैन। त्यसैले कमजोर मनहरू उठाऊ, कमजोर हात गोडाहरू दरिलो पार, खडा आऊ, धन्यवाद गर, अरू महिमा प्रकट मैले गरिरहेको छु भन्नुहुने सृष्टिका महान अनुकारी परमात्मालाई अझै पनि जोडदार तालीले सम्मान गरौँ। हाम्रो पिता परमेश्वरले बोल्नु मात्रै भएन, काम गरिरहनु भएको छ। यो वचन परमात्माले बोल्नु भएको छ त यो वचनको साथमा उहाँले काम पनि हाम्रो जीवनमा गरिरहनु भएको छ। तपाईँ भित्रभित्र काम चलिरहेको छ, जसरी मौसम बदलिरहेको छ, हामीमा मुटुमा धड्कन पनि चलिरहेको छ, हाम्रा शरीरमा श्वास प्रश्वास पनि चलिरहेको छ, हामी भित्र रगत पनि सर्कुलेसन भइरहेको छ। जसरी भइरहेको छ त्यसरी परमात्माको महिमा पनि हामी भित्र चलिरहेको छ। समस्या हटाइरहनु भएको छ, आशीर्वादले ओतप्रोत बनाइरहनु भएको छ, आशीर्वाद बर्साइरहनु भएको छ, उन्नति दिइरहनु भएको छ, अनि हाम्रा मनहरू दरिलो बनाइरहनु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, मेरो सन्तान, मेरो बच्चाहरू, कमजोर कुरालाई नहेर तिमी मतिर फर्क, अनि मबाट उद्धार पाऊ। मलाई पहिला पल्ला छेउको बनाएका थियो भने अब तिमीहरू के गर त? मेरो साथमा आऊ, मेरो काखमा आऊ सन्तान। तिमीलाई के चाहिएको छ सबै कुरा माग, तिमीले मागेर थाकौला म दिएर थाक्दिन भन्नुहुने परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीको नाउँमा। र परमात्मा भन्नुहुन्छ, कोमल हृदयको हौ होइन कठोर हृदयको नहौ, कसैलाई अप्ठ्यारो पर्दा ठिक्क भए नभन, कोमल हृदयको भाउ, सबैलाई प्रेम गर। प्रेम निस्वार्थी हुन्छ, प्रेम कहिल्यै नाश हुँदैन। जसरी प्रेम नाश हुँदैन, त्यसै गरी परमात्माले दिनुभएको यो उच्च जीवन पनि कसैले नाश गर्न सक्दैन। यो मन परमात्मामा लगाउनुहोस्, यो विश्वास परमात्मामा लगाउनुहोस्, यो आँट यो उत्साहितता ईश्वरमै राख्नुहोस्। कमजोर कुरालाई नहेर्नुहोस्, उत्साहित कुरालाई हेर्नुहोस्। जब उत्साहित कुरालाई हेर्नुहुन्छ, परमात्माले हाम्रा हृदयलाई अरू उत्साहित र प्रफुल्ल बनाइरहनु भएको छ, र आशीर्वादहरू परमात्माले हाम्रो जीवनमा खन्याइरहनु भएको छ। जस्तै अघि एकजना बाबुले गवाई बताएर जानुभयो, डाक्टरले बताउनु भएको थियो कि 15 दिन मात्रै बाँच्नुहुन्छ, खानेकुरा खान देऊ, होइन अरू समय बाँच्नेलाई पनि कस्तो मन गिराउन जानेका छन् संसारका मान्छेले। तर परमात्माले त भन्नुभएको छ, मैले आयु थपेर मैले लामो आयु दिएको छु, दीर्घ आयु बनाएको छु। के वचन पुरा भएन त? 15 दिनबाट बाँच्नुहुन्न भन्नुभएको थियो। के हाम्रो जीवन डाक्टरको हातमा छ र? हामीलाई कुनै मनुष्यले रचेको हो र? हामीलाई त ईश्वरले रच्नु भएको, हामीलाई आयु पनि कसले दिनुभएको छ त? हामीलाई महान अनुकारी परमात्माले दिनुभएको छ। त्यसैले यति धेरै गाँठा गिर्खा पिपेपी बोकेर आउनुभएको थियो, आज उहाँलाई देख्दा म आफै आश्चर्य माने कि परमात्मा धन्यवाद गर्छु, तपाईँले आयु थपेर राख्छु भनेको वचन पुरा गर्नुभयो। अब आज निस्केका जो वचन छ नि, यो सबै वचन पुरा हुन्छ। आकाश
टलेर जाला, धरती नोक्सान भएर जाला, घाँसहरू ओइलाएर जाला, तर परमात्माको मुखबाट निस्केको प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन, पुरा भएकै हुन्छ। यसैले जो जो वचन आयो पक्रिनुहोस्, धन्यवाद गर्नुहोस्, निन्द्रामा नपर्नुहोस्, झुममा नपर्नुहोस्, कमजोर नहुनुहोस्, एकदम उत्साहित मन गर्नुहोस्, हरेक वचनलाई तालीले स्वागत गर्नुहोस्, धन्यवादले स्वागत गर्नुहोस्। ईश्वरले अरू महिमा हाम्रो जीवनमा बर्साइरहनु भएको छ होइन। त्यसैले भन्नुभएको छ परमात्माले, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो। कसैले खराबी गरेको छ, कसैले निन्दा गरेको छ, कसैले गिराउन खोजेको छ भने उसलाई गिराउन नलाग, उसलाई खसाल्न नलाग, बरु के गर त मसँग प्रार्थना गरेर माग परमात्मा, त उसको हृदयलाई बदल्नुहोस्, तपाईँको महिमामा एकदमै तपाईँको राज्यमा ल्याउनुहोस्, उहाँले जति इन्कार गर्नुभएको छ त्यति स्वीकार गर्ने योग्य बनाउनुहोस् पिता भनेर उहाँसँग माग्नुहोस्। बरु त्योबाट परमात्माले के गर्नुहुन्छ, हामीलाई अरू बढाउनु भएको हुन्छ, अरू चङ्गाइदिनु भएको हुन्छ, अरू आश्चर्य महिमा दिनुभएको हुन्छ, दिइरहनु भएको छ र भन्नुभएको छ त्यसको सट्टामा आशिष दिने हो। सबैलाई आशिष देऊ। हिजोको दिनमा हामीलाई के सिकाएको थियो, चामको सट्टा चाम आइलाग्नेलाई जाइ लाग्न छोड्नु हुँदैन भनेर सिकाउनु हुन्थ्यो होइन। तर आज हामीलाई परमात्माले के सिकाउनु भएको छ त, तिमीलाई यदि कसैले खराबी गरेको छ भने बदला नल्याऊ बच्चा, बरु धन्यवाद गर, बरु मसँग माग, एकदमै उसलाई क्षमा गर, तिम्रा पनि सबै पापलाई मैले क्षमा गरेर मेरो काखमा मेरो साथमा तिमीलाई राखेर रा, तिम्रा सबै समस्याको उपचार हाई केयरको उपचार मैले गरेको छु। जुन उपचार यो जगतमा बनेकै छैन, त्यो उपचार जुन दबाई जुन शब्द होइन, जुन उपचार यो जगतमा बनेकै छैन त्यो शब्द आज परमात्माले तपाईँ हामीलाई दिनुभएको छ। सबैभन्दा उच्च हाई केयरमा, सबैभन्दा उच्च जीवनमा परमात्माले तपाईँ हामीलाई राखिरहनु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, किनकि यसैको लागि तिमीहरू बोलाइएका थियौ, कसैलाई खराबी गर्नको लागि, तुच्छ गराउनको लागि, शराब हाल्नको लागि, गाली। हिजोको दिनमा त कसैले एक कुरा भनेछ भने हजार कुरा दस कुरा थपेर हामी भन्ने बानी हुन्थ्यो, तर आज हामीलाई कसको डर लाग्छ त, परमेश्वरको। परमात्माले भन्नुभएको छ तिम्रा सबै निन्दाहरू, चिन्ताहरू, डरहरू, त्रासहरू, रोगहरू मलाई सुम्पिदेऊ, निन्दा आए मलाई सुम्प, तिमीले सहनु भनेर आज वचनबाट भजनबाट पनि कसले सम्झाउनु भएको छ त, कि त परमेश्वरले सम्झाउनु भएको छैन। त्यसैले किनकि यसकै लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सकौ। अरूलाई आशिष दियो भने त्यो आशिष हामीलाई नै हुने हो, अरूलाई शराब दियो भने डबल शराब हामीलाई लाग्छ, फर्किन्छ। तर अरूलाई तपाईँले आशिष दिनुभयो भने हजार गुणा आशीर्वाद थपेर हामीलाई नै दिनुहुन्छ। तपाईँ त हाम्रो महान सृष्टिको स्रोत परमपिता परम ईश्वरले आज हामीले पाएको महिमा, आज हामीले पाएको उन्नति, आज हामीले लिएको जीवन यस्तो जीवन हो। त्यसैले कमजोर कुरालाई हेर्ने होइन होइन, त्यसैले भन्नुभएको छ किनकि जसले जीवनलाई प्रेम गर्छ, जीवनलाई प्रेम नगर्ने मान्छे को हुन्छ र होइन, हरेकलाई आफ्नो जीवनदेखि माया लाग्दैन र माया लाग्छ। त्यस्तै परमात्मा भन्नुहुन्छ किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ, राम्रा दिनहरू देख्ने इच्छा गर्छ, एकदम उत्साहित जीवन बिताउने इच्छा गर्छ र खुसी देख्ने इच्छा गर्छ, आनन्द र शान्तिमा जिएको देख्ने इच्छा गर्छ भने त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। यदि राम्रो दिन देख्नु इच्छा छ, स्वस्थ जीवन जिउने इच्छा छ र ऋणबाट मुक्त हुने इच्छा छ र निन्दाबाट छुटकारा पाउने इच्छा छ र राम्रा राम्रा दिन र राम्रो भविष्य भएको देख्ने इच्छा छ भने उसले के गरोस्? परमात्मा भन्नुहुन्छ कि उसले के गरोस् त, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना होठलाई छली कुरा बोल्नबाट अलग राखोस्। यो मुखबाट अपशब्द कहिल्यै नबोल्नुहोस्, गलत अङ्गीकार कहिल्यै नगर्नुहोस् होइन, जे अगाडि हालत छ त्यसलाई टिपेर बोली नहाल्नुहोस्। हालत छ भने महिमाको शब्द बोलिहाल्नुहोस्,
हालतलाई टुक्र्याएर महिमा दिइहाल्नुहुन्छ कहिले त पिता परमेश्वरले। त्यसैले के चाहिएको छ, राम्रो दिन देख्ने इच्छा छ भने, दिन जीवनमा राम्रा एकदमै उत्साहितको जीवन देख्ने इच्छा छ भने, खराबी कुराबाट र छरी कुरा बोल्नबाट यो जिब्रोलाई, यो होठलाई अलग गराकोस् अनि मतिर फर्कोस्, मसँग प्रार्थना गरोस्। मैले त्यसलाई के गर्छु त, सबै खालका समस्याबाट, सबै खालका रोगबाट, सबै खालका त्रासबाट, सबै खालका डरबाट, सबै खालका अशान्तिबाट मैले छुटकारा गराइसकेको छु, समस्यालाई समाधान गरिसकेको छु। कसले भन्नुभएको छ त, पिता परमेश्वरले। त्यसैले हामीलाई चङ्गाई चाहिएको छ भने, एक उदाहरणले, मलाई पेट दुखिरहेको छ, मैले मलाई आइया मलाई पेट दुख्यो भन्नुभन्दा, धन्यवाद ईश्वर म त ठिक भएँ भने त्यो दुखाइ हटिहाल्छ, ठिक हुन सुरु गरिहाल्छ। यो हो तरिका, जीवन जिउने तरिका यो हो। हामी के गर्थ्यौँ, बोल्थ्यौँ एक थरी, चाहन्थ्यौँ एक थरी, त्यसैले जे बोल्यो त्यही हुन्छ, अनि बोल्थ्यौँ हुन्थ्यो एक थरी, चाहन्थ्यौँ अर्को थरी। तर आजबाट यो मन गर्नुहोस् कि के चाहिएको छ, पाइसकेको बोल्नुहोस्, धन्यवाद गर्नुहोस्, ईश्वरले गरिसक्नु भएको छ। त्यो कति बेला गर्नुपर्छ उहाँको कुरा हो, उहाँको हातमा छोडिदिनुहोस्। आफै ईश्वर बनेर ईश्वरलाई सिकाउन नलाग्नुहोस्। परमेश्वर आफै जानकार हुनुहुन्छ, परमेश्वर आफै जान्ने हुनुहुन्छ, परमात्मा आफै बुझ्ने हुनुहुन्छ, परमात्मा आफै महिमाको दाता हुनुहुन्छ। हाम्रो सबै आवश्यकता बुझेर आशीर्वाद बर्साइरहनु भएको छ, समस्यालाई तर्साइरहनु भएको छ। कहिले त हाम्रा महान अनुकारी पिता परमेश्वरले त्यसैले भन्नुभएको छ, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना होठलाई छली कुरा बोल्नबाट अलग राखियो भने, ऊ जान्नुहोस् उसले आजको दिनबाट उद्धार पाइसके, उद्धारको लागि अब के गर्ने होला, कसो गर्ने होला, पुरपुरो ठोकेर अन्य ढोका ढकढकाउनै पर्दैन, मुखलाई चोखो राख्नुहोस्। जीवन चोखो बनाउनुहुन्छ कहिले त पिता परमेश्वरले, होइन? त्यसैले परमात्माले भन्नुभएको छ, ए दोमन भएकाहरू, हृदयलाई चोखो पार र चोखो महिमा मैले दिइसकेको छु, चोखो आशीर्वाद मैले प्रकट गरिसकेको छु, धन्यवाद बोल बच्चा मैले काम प्रकट गरिसकेको छु। मैले गरेको कामलाई हेर, शैतानको कामलाई विश्वास नगर, हालतलाई विश्वास नगर, निन्दालाई विश्वास नगर, समस्यालाई विश्वास नगर, डरलाई विश्वास नगर, रोगलाई विश्वास नगर, मेरो वचनलाई विश्वास गर, भइसक्यो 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 भनेका शब्दलाई मात्र विश्वास गर, भइसक्यो भन्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसु मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, त्यो खराबीबाट फर्कियोस् र असल गरोस्। खराबीबाट के गरोस्, फर्कियोस्, खराबी बोल्नबाट, छली कुरा बोल्नबाट, कसैलाई धारी हात लगाउनबाट, कसैलाई शराब गर्नबाट, कसैलाई चर्को आवाज चर्को बोली गर्नबाट फर्कोस् र उसले असल गरोस्। असल गर्यो भने असल जीवन मैले दिइसके सन्तान, धन्यवाद गर, भइसक्यो परमात्माले भन्नुभएको छैन। र त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्, होइन? शान्तिको खोजी गरोस्, आनन्दको खोजी गरोस्, झगडाको खोजी नगरोस्, कसले के भन्यो भनेर त्यसलाई कोट्याउनै खोजी नगरोस्, कमजोर कुराको खोजी नगरोस्, कमजोर कुरालाई नखतलोस् कि एकदमै म शान्तिमा छु, म आनन्दमा छु, मैले समस्यालाई खोदल्ने होइन, मैले कसैको कमजोरीलाई खोदल्ने होइन, मैले त सफलतालाई खोज्ने हो, म सफल व्यक्ति हुँ। सफल व्यक्तिले सफलतालाई खोज्छ, कमजोर व्यक्तिले कमजोरलाई खोज्छ। त्यसैले हामी कमजोर होइनौँ, हामी शक्तिशाली छौँ। त्यसैले शक्तिवर्धक कुरालाई खोज्यौँ भने अरू शक्ति र सामर्थ्यले ओतप्रोत बनाइसक्नु भएकोले त हाम्रो सृष्टिको स्रोत परमपिता परमेश्वर हो। त्यसैले भन्नुभएको छ, किनकि परमेश्वरको नजर धर्मात्माहरू माथि रहन्छ। कसको नजर? परमेश्वरको नजर। पापी माथि, अधर्मी माथि शैतानको नजर रहन्छ, धर्मात्मा माथि कसको नजर रहन्छ त? परमेश्वरको नजर रहन्छ। जुन दिन रोमी 10 को 9 अङ्गीकार गर्यौँ, त्यसै दिनबाट हामी धर्मात्मा छौँ, हामी पापमा छैनौँ, हामी उद्धारमा छौँ, हामी पवित्रतामा छौँ। हाम्रा सबै पापको लागि हाम्रा गुरु येशू मसीहले
आफ्नो जीवन बलिदान दिइसक्नु भएको छ। उहाँको बलिदानको कारणले हामी धर्मी छौँ, हामी एकदमै पवित्र छौँ, हामी निर्दोष छौँ र हामी धर्मात्मा छौँ। अब हामी माथि कसको नजर छ त? सृष्टिको महान अनुकारी परमात्माको नजर छ। दुष्टको नजर ईश्वरले खरानी बनाइसक्नु भएको छ, त्यसैले भन्नुभएको छ, र उसको कान तिनी के अरे र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला रहन्छ। कसको कान त? परमेश्वरको कान। धर्मीहरूको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ, होइन? त्यो प्रार्थनाले विश्वलाई पनि अमृत बनाउन सक्छ। यो धन्यवादको शब्दले, यो शब्द चान्सुनको शब्द होइन, यो एउटा संसारको मनुष्यबाट पाएको शब्द पनि होइन, यो स्वर्गका परमात्माले दिनुभएको, स्वर्गको जीवन बनाउनलाई दिनुभएको शब्द हो। त्यसैले धन्यवाद गरेपछि परमात्माले पूरै महिमा र आशीर्वाद हाम्रो जीवनमा दिइरहनु भएको छ र उहाँका काम तिनीहरूका प्रार्थनातिर खुल्ला हुन्छन्, तर परमेश्वरको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ, होइन? खराबी गर्नेको विरुद्धमा हुन्छ र सही वचन बोलेर, सही अङ्गीकार गरेर जीवनमा जे चाहिएको छ त्यो पाइसके बोल्नेहरूको माथि परमेश्वरको नजर रहन्छ र उनले गरेको हरेक प्रार्थना परमात्माले सुन्नुहुन्छ र अहिले भर्खरै जवाब पनि पिता परमेश्वरले दिइसक्नु भएको छ। भन्दै धन्यवाद गर्छु परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। परमात्मा पिताको यिनै शक्तिका वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सम्पूर्ण सेक्टरमा आशीर्वाद परमात्माले दिइसक्नुभयो। भोलिबाट बाबु नानीहरूको पनि इक्जाम छ, त्यो इक्जाम पनि परमात्माले सफल बनाइसक्नुभयो र इक्जाम चलिरहेको छ भने पनि ईश्वरले सफल बनाइसक्नुभयो, उच्च जीवन दिइसक्नुभयो। भन्दै धन्यवाद गर्छु परमात्मालाई यसो मसीको नाउँमा।